अनि यो लड्ने बित्तिकै त आइगयो नि टिस्टा चाहिँ एउटा मानिलिउँ यो हाम्रो धरोहर पनि हो है, सिक्किमको धरोहरको रूपमा पनि हामी टिस्टालाई चिन्छौँ। अनि यही टिस्टा खोलामा चाहिँ यिनीहरूले व्यापक रूपमा मैला पनि गरिदियो अनि माटो पनि फ्याँक्नुले गर्दा यो टिस्टा खोला चाहिँ हाम्रो मल्लीपट्टि फर्केर यसले चाहिँ एकदमै विषद बनाएर चाहिँ खोलाभित्रभित्र पसेर यो वालहरू सबै भत्काइसकेको छ, तपाईँले देखिरहनु भएको छ। अनि यसले चाहिँ भोलिको दिनमा चाहिँ ठुलो भवितव्य निम्त्याउँदैन भन्ने ग्यारेन्टी छैन। जो पहिला 68 सालमा एउटा भवितव्य आएको थियो त्यो फेरि हुन सक्दैन भन्ने चाहिँ ग्यारेन्टी है। र मल्ली यो विषयमा चाहिँ हाम्रो एमपी साहबले, हाम्रो सिक्किमको लोकसभा सांसद एमपी साहबले पनि यसलाई एकदमै गम्भीर रूपमा लिएर उहाँले चाहिँ 19 मई यो 2023 दिन दिल्लीको केन्द्रीय गृह रेलवे मन्त्रालयमा पनि उहाँले चिठी लेख्नु भएको थियो। यो चिठी हामीसँग मौजुद छ, चिठी लेख्नु भएको थियो। अनि चिठी लेखिकन पनि यो रेलवेले हामीलाई अब नटेर्नु, यसरी अझै माटो फ्याँक्नु भन्ने चाहिँ अब हामीलाई अब हाम्रो जाने बाटो कामी पनि छैन। अनि तपाईँहरूको मिडियाको मार्फतबाट यो कुरालाई माथिसम्म पुर्याइदिनुहुन्छ है, माथि तहसम्म पुर्याइदिनुहुन्छ भनेर हामी मल्ली आशावादी छौँ। अनि यो पारी 10 हाइवे भन्छ है, यो हाइवे भन्छ यसलाई के भन्छ, नेसनल हाइवे 10 भन्छ। अब यसको एमपी पारी दार्जिलिङ लोकसभा सांसद हुनुहुन्छ हाम्रो राजु विष्टजी, उहाँले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्ने जरुरी हुन्छ। अनि कालिम्पोङका जो विधायक हुनुहुन्छ, अहिले वर्तमान विधायक हुनुहुन्छ, उहाँले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्ने कुरा हुन्छ। अनि पारी जति पनि हाम्रो बासिन्दाहरू हुनुहुन्छ, उहाँसँग हामीलाई नराम्रो भन्नु केही पनि छैन, उहाँहरूसँग हाम्रो एकदमै नाताको सम्बन्ध छ है, रगतको सम्बन्ध छ, हाम्रो जातिको सम्बन्ध छ। हामी पहिला वारिपारीसँगै हामी भैलिनी खेल्थ्यौँ, क्यारल खेल्थ्यौँ, हामी देउसी खेल्थ्यौँ है। यहाँ सत्यनारायण पूजा हुँदाखेरि पारीको आएर हामी सत्यनारायण पूजा गर्थ्यौँ, हामी पारी हुँदाखेरि त्यसरी जान्थ्यौँ। हाम्रो मेलमिलाप राम्रो छ, हामी यो परियोजनामाथि कुनै ठेस पुगोस् भन्ने होइन, तर परियोजनाको कारणले विकासको नामले चाहिँ कसैलाई विनाश नहोस् है, यहाँ भव्यतव्य नआओस् भन्ने हामीले त्यो खोजेको मात्रै हुँ। अनि यसमा चाहिँ मैले भनिहालेँ, अघिबाटै भनिहालेँ, विशेष सिक्किम सरकारले जुन गर्नुपर्ने पहल थियो उहाँले गर्नुभएको छ, यसमा खालि कानमा तेल हाल्ने काम चाहिँ रेलकर्मीहरूले गरेको मात्रै हो, अनि केन्द्रीय मन्त्रालयले पनि यसै गर्दैछ। र अब उसो चाहिँ हाम्रो है सोसियल मिडियाको मार्फतबाट यो त्यो कानसम्म पुगिदियोस् र यसलाई स्थायी सल्युसन है, स्थायी समाधान चाहिँ हामी जसरी पनि खोजेर मल्लीवासीको चाहिँ यहाँ सुरक्षा होस् भन्ने हामी त्यही चाहन्छौँ। जब यो हामीहरूको कारवाही नहुँदा हामीले माननीय एमपी साहबकोमा गयौँ र एमपी साहबले पनि दुईपल्ट भयो, योभन्दा अगाडि उहाँले 4 महिना अगाडि रेलवेको सेक्रेटरीलाई पठाउनु भएको छ एउटा चिठी, त्यहाँदेखि कारवाही नहुँदाखेरि हिजोअस्ति फेरि मे महिनामा फेरि 19 तारिकको दिन रेलवे मिनिस्टरलाई पनि पठाउनु भएको छ, तर पनि आजसम्म उनीहरूको कारवाही यहाँ छैन। र हामीलाई के लाग्दैछ भन्दाखेरि केन्द्र सरकार चाहिँ सिक्किमको नागरिकहरूमाथि चाहिँ सचेत छैन र उनीहरूलाई चाहिँ अवहेलना सिक्किमको नागरिकहरूलाई चाहिँ अवहेलना गर्दैछ केन्द्र सरकारले भनेर चाहिँ हामी बुझ्दैछौँ। यो होइन भने यस्तो जुन यहाँनिर घातक परिस्थिति देखा पर्दैछ, तर पनि आजसम्म उनीहरूको मान्छे यहाँ आउनु छैन, सुरु गर्नु छैन, 1 साल भइसक्यो डिपिआर बुझाएको, आजसम्म सिक्किम सरकारलाई फेरि हाम्रो रेलवे मन्त्रालयले चिठी पनि पठाउँदैन भनेदेखि हामीले के बुझ्नु। र एउटा कुरा म भनिराख्छु कि यहाँ कुनै भवितव्य आयो भोलिको दिनमा र यो खोला हो, अनि यो खोलाको अहिलेसम्मको उत्पात हामीले सालौँ सालको इतिहासलाई हेर्दाखेरि कहाँसम्म गरेको छ भनेदेखि यसले कुनै उत्पात गर्यो र भोलिको दिनमा केही नोक्सानी भयो भने रेलवे विभाग र भारत सरकारको जिम्मेवारी हुनुपर्छ। सबैलाई फेरि स्वागत गर्न चाहन्छु होइन, जुन चाहिँ यो तपाईँहरूको जुन चाहिँ जनगुनासो रहेको छ है, जुन चाहिँ यो रेलवे प्रोजेक्टको विषयलाई लिएर, र तपाईँले मल्लीवासीहरूबाट के जनगुनासो छ अलिकति ब्रिफ गरिदिनुहोस्। सर्वप्रथम जसरी मल्ली यहाँको नागरिक समाज चाहिँ तपाईँहरूलाई निम्ति आयो, जुन चाहिँ मल्लीमा जुन एउटा समस्या एउटा भवितव्य आउने जुन चाहिँ एउटा यहाँ लक्षणहरू देखा परेको थियो, यसले गर्दाखेरि जसरी मल्लीवासीले तपाईँहरूलाई निम्ति आयो, अनि तपाईँहरू यसरी आइदिनु भएकोमा सर्वप्रथम मिडिया कर्मीहरूलाई हामी एकदम हार्दिक स्वागत जनाउँछौँ अनि तपाईँलाई धन्यवाद पनि दिन्छौँ। र म डम्बर थापा, म जनअदालत एडिटर पनि हुँ, म यहाँ मल्लीको नागरिक पनि हुँ। यहाँ खास कुरो के छ भन्दाखेरि चाहिँ जुन चाहिँ सिक्किम सरकारको एउटा मागपुर विषय लिएर सेवकदेखि रम्फूसम्म जोड्ने जुन चाहिँ एउटा रेलमार्ग यहाँ परियोजना यहाँ सुरु भइराखेको छ, त्यो धेरै वर्षदेखि सुरु भएको छ। अनि तर यहाँ चाहिँ के भयो भने चाहिँ एउटा विकासको नामले विनाशलाई निम्त्याउने
है उहाँहरूले चाहिँ एउटा लापरवाही ढङ्गमा त्यो जुन चाहिँ टनलबाट निस्केको माटोहरू छ त्यो खनेर निकालेको माटोहरू त्यो चाहिँ उहाँहरूले यो खोलाको बगरमा टिस्टा खोलाको किनारमा ल्याएर उहाँले त्यो माटो डम्पिङ गर्ने हुँदाखेरि चाहिँ अनि त्यो माटो खोला चाहिँ फर्किएर चाहिँ टिस्टा खोला फर्किएर चाहिँ सिधै हाम्रो मल्ली सिक्किमपट्टि दक्षिण सिक्किमपट्टि त्यो खोला फर्किने लगाएर चाहिँ त्यो जुन चाहिँ सिक्किम सरकारले जो मल्लीको लागि प्रोटेक्सनको लागि त्यो इरिगेसन डिपार्टमेन्टले यहाँनिर सुरक्षा देवल लगाइदिएको थियो त्यो उहाँहरूको कारणले गर्दा यो एकदमै छतबिछत भएको छ यो छताछुलै भएको छ अनि यो छताछुलै हुनु र यो बिग्रिनुको अवस्था चाहिँ के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ सिधै मल्लीलाई क्षति पुर्याउनु हो मल्लीवासीलाई क्षति पुर्याउनु हो यहाँ हाम्रो एउटा सरकारी अस्पताल छ यहाँ 40-50 घरलाई एउटा रोजगार दिने एउटा निजी प्लाजा छ जहाँ हाम्रो बेरोजगारहरूले त्यहाँनिर रोजगारी चलाइरहेको छन् दोकानपाटहरू खोलेर यहाँ सबैको आफ्नो निजी भवनहरू छ घरहरू छ यहाँ करोडौँ पैसा खर्च गरेर सिक्किम सरकारको खेलकुद विभागले अनि हाम्रो यो युजिआइटी विभागले खेल मैदान बनाइदिएको छ यो एकदमै यो ठुलो क्षति हामी यो देखिराखेको छौँ अनि यस विषय लिएर हामीले पटक पटक हामीले रेलवेलाई पनि हामीले यो आर्यकन पारिपट्टिको जुन चाहिँ रेलवेको एउटा परियोजना चलिराखेको छ हो त्यो कम्पनीलाई पनि अनि हामीले दक्षिण जिल्लाको हामीले भरिणु कुमार हाम्रो माननीय डिसी साहब जिल्ला अधिकारी उहाँलाई पनि हामीले यसको अवगत गरायौँ हाम्रो डिएफओ हाम्रो फरेस्टको डिएफओ साउथ हामीले उहाँलाई पनि अवगत गरायौँ उहाँहरू आइदिनु भएर यहाँ भेरिफाई भएको अनि भेरिफाई हुँदाखेरि चाहिँ हामी एउटा बैठक बसेर यहाँको नागरिक समाज हाम्रो जिल्ला अधिकारी डिएफओ हाम्रो पारिपट्टिको रेलवेको अधिकारी जिएम बसेर हामीले एउटा बैठक गरेर एउटा निष्कर्ष निकाल्यौँ त्यति बेला उहाँहरूले भन्नुभएको थियो ठिकै छ अब यो माटो डम्पिङ गर्ने त हाम्रो कहीँ जग्गै छैन लोकेसन छैन हामी पारिपट्टि प्रोटेक्सनवाला ल्याइदिन्छु तपाईँहरूले हामीलाई एस्टिमेट बनाएर दिनुहोस् भनेर भन्ने कुरा भयो अनि त्यसो हुँदाखेरि सिक्किम सरकार पनि यसमा लागि परेर इरिगेसनमा पदम सर हुनुहुन्छ है डल्लै सिक्किमको ट्रान्सपोर्ट डिपार्टमेन्ट भयो अनि सिक्किमको इरिगेसन डिपार्टमेन्ट डल्लै लागि परेर यसको डिपिआर पनि तयार भयो है 27 करोड कतिको यसको डिपिआर तयार भयो अनि त्यो डिपिआर चाहिँ हामीले लु यो कम्पनीमा लगेर बुझाउनुपर्छ भनेर हामीले 31 मई 2022 दिन छ हामीले उहाँ लगेर हामीले बुझायौँ हामीसँग रिसिप्ट छ उहाँले लिनु भयो उहाँले रिसिभ गर्नुभयो अनि यसलाई हामी फर्दर हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ भनेर भनेको थियो वर्ष दिन बितिसक्दाखेरि पनि उहाँहरूले चाहिँ कानमा तेल हालिदिनु भयो है ढिलाइ सृष्टि गर्नुभयो लापरवाही अझै गरेर आज पनि रातभरि माटो फ्याँकिरहेको छ तपाईँले देखिरहनु भयो अहिले पनि माटो फ्याँकेर गयो टिपरहरूले र यसो हुँदाखेरि चाहिँ मल्ली चाहिँ एकदमै शङ्काको है अब शङ्का मात्रै नभनौँ खतराको मजेरीमा चाहिँ मल्ली उभिसकेको छ अनि म तपाईँलाई यो पनि एउटा के सुनाउन चाहन्छु तपाईँलाई एउटा केही उदाहरण दिन चाहन्छु भने चाहिँ हामीले त सुनेको कुरा 1968 सालमा पनि त्यस्तै एउटा भलबाडी आएकोले गर्दा यो मल्ली चाहिँ बाबुराम एउटा प्रधानको खेत थियो अरे भनेको हामीले सुन्यौँ त्यो चाहिँ अहिले बगरमा परिणत भएको छ 1968 सालको त्यो भलबाडीले गर्दा टिस्टाको बिज लग्यो चम्पाको बिज लगेको हाम्रो अगाडि इतिहास छ मल्लीको बिज लगेको इतिहास छ अनि अहिले पनि अब यो जुन चाहिँ पावर प्रोजेक्टहरूले जो ड्यामहरू बनाउने कामहरू गरेको छ माथि अनि उनीहरूले समयमा ड्याम छोड्ने र समयमा ड्याम बन्द गर्ने भएको छ र यो टिस्टा चाहिँ एउटा मानिलिउँ यो हाम्रो धरोहर पनि हो है सिक्किमको धरोहरको रूपमा पनि हामी टिस्टालाई चिन्छौँ अनि यो टिस्टा खोलामा चाहिँ यिनीहरूले व्यापक रूपमा मैला पनि गरिदियो अनि माटो पनि फ्याँक्नुले गर्दा यो टिस्टा खोला चाहिँ हाम्रो मल्लीपट्टि फर्केर यसले चाहिँ एकदमै छतबत विषद बनाएर चाहिँ खोलाभित्रभित्र पसेर यो वालहरू सबै भत्काइसकेको छ तपाईँले देखिरहनु भएको छ अनि यसले चाहिँ भोलिको दिनमा चाहिँ ठुलो भवितव्य निम्त्याउँदैन भन्ने ग्यारेन्टी छैन जो पहिला 68 सालमा एउटा भवितव्य आएको थियो त्यो फेरि हुनु सक्दैन भन्ने चाहिँ ग्यारेन्टी है र मल्लीमा चाहिँ 800 घर छ जो चाहिँ यो विषयमा चाहिँ हाम्रो एमपी साहबले हाम्रो सिक्किमको लोकसभा सांसद एमपी साहबले पनि यसलाई एकदमै गम्भीर रूपमा लिएर उहाँले चाहिँ 19 मई यो 2023 दिन दिल्लीको केन्द्रीय गृह रेलवे मन्त्रालयमा पनि उहाँले चिठी लेख्नु भएको थियो यो चिठी हामीसँग मौजुद छ चिठी लेख्नु भएको थियो अनि चिठी लेखिकन पनि यो रेलवेले हामीलाई अब नटेर्नु यसरी अझै माटो फ्याँक्नु भन्नु चाहिँ अब हामीलाई अब हाम्रो जाने बाटो कहीँ पनि छैन अनि तपाईँहरूको मिडियाको मार्फतबाट यो कुरालाई माथिसम्म पुर्याइदिनुहुन्छ है माटो तहसम्म पुर्याइदिनुहुन्छ भनेर हामी मल्ली आशावादी छौँ अनि विशेष कुरोमा यो पारी 10 हाइवे भन्छ है यो हाइवे भन्छ यसलाई के भन्छ नेसनल हाइवे 10 भन्छ अब यसको एमपी पारी दार्जिलिङ लोकसभा सांसद हुनुहुन्छ हाम्रो राजु विष्टजी उहाँले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्ने जरुरी हुन्छ अनि कालिम्पोङका जो विधायक हुनुहुन्छ अहिले वर्तमान विधायक हुनुहुन्छ उहाँले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्ने कुरा हुन्छ अनि पारी जति पनि हाम्रो बासिन्दाहरू हुनुहुन्छ उहाँसँग हामीलाई नराम्रो भन्नु केही पनि छैन उहाँहरूसँग हाम्रो एकदमै नाताको सम्बन्ध छ है रगतको सम्बन्ध छ हाम्रो जातिको सम्बन्ध छ हामी पहिला वारिपारीसँगै हामी भैलिनी खेल्थ्यौँ क्यारल खेल्थ्यौँ हामी देउसी खेल्थ्यौँ है यहाँ सत्यनारायण
पूजा हुँदाखेरि पारीको आएर हामी सत्यनारायण पूजा गर्थ्यौँ, हामी पारी हुँदाखेरि त्यसरी जान्थ्यौँ। हाम्रो मेलमिलाप राम्रो छ, हामीले यो परियोजनामाथि कुनै ठेस पुगोस् भन्ने होइन, तर परियोजनाको कारणले विकासको नामले चाहिँ कसैलाई विनाश नहोस् है, यहाँ भवितव्य नआओस् भन्ने हामीले त्यो खोजेको मात्रै हुँ। अनि यसमा चाहिँ मैले भनिहालेँ, अघिबाटै भनिहालेँ, विशेष सिक्किम सरकारले जुन गर्नुपर्ने पहल थियो उहाँले गर्नुभएको छ, यसमा खालि कानमा तेल हाल्ने काम चाहिँ रेलकर्मीहरूले गरेको मात्रै हो, अनि केन्द्रीय मन्त्रालयले पनि यसै गर्दैछ। र अब उसो चाहिँ हाम्रो है सोसियल मिडियाको मार्फतबाट यो त्यो कानसम्म पुगिदियोस् र यसलाई स्थायी सल्युसन है स्थायी समाधान चाहिँ हामी जसरी पनि खोजेर मल्लीवासीको चाहिँ यहाँ सुरक्षा होस् भन्ने हामी त्यही चाहन्छौँ। होइन, हामी त प्रायः उहाँले बताइहाल्नुभयो, विशेष गरेर हामीले यो रेलवेको जुन चाहिँ मिटिङ भएको थियो 24 मार्चको 2022 र त्यहाँ डिसी साहब, एसडिएम साहब अनि जम्मै रेलवेहरू बसेर अनि नागरिक समाज बसेर चाहिँ जुन चाहिँ निर्णय भएको थियो कि सिक्किम सरकारले चाहिँ डिपिआर बुझाइदियोस्, हामी इमिडिएट गरिदिन्छौँ भन्ने कुरा भएको थियो। त्यहाँदेखि यो डिपिआर तयार भएर यो डिपिआर तयार गरेर हामीले 31 मेको दिन चाहिँ हामीले 2022 हामीले बुझायौँ, यो डिपिआर हामीले रिसिभ गराएर बुझाएर आयौँ। त्यहाँदेखि यता यो त्यति बेला कति मान्छेहरू बसेको थियो सबै यहाँ रेकर्डमा छ कि यहाँनिर यो हामीले त्यसै यो बनाएको होइन, यहाँनिर जति नागरिक समाज र अफिसर्सहरू अनि रेलवे पनि बसेर भएको र त्यो दिनको मिनट्स अफ मिटिङ पनि छ यहाँनिर के चाहिँ गर्ने भन्ने कुरा। तर जब उहाँहरूले डिपिआर माग्नुभयो, हामीले डिपिआर बुझायौँ, डिपिआर बुझाइसकेर चाहिँ एक सालसम्म पनि यो कानमा तेल हालेर बस्नु भनेको चाहिँ हामीलाई एकदमै हेपेको अनि हाम्रो समाजलाई चाहिँ यहाँ चाहिँ अब नागरिकहरू नमानेको जस्तो, हामी चाहिँ सिटिजन नै होइन, यिनीहरूलाई जसो गर्दा पनि हुन्छ, यिनीहरू चाहिँ मरे पनि हुन्छ, यिनीहरू त पशुहरू हो जस्तो चाहिँ यिनीहरूले व्यवहार गरेको हामीलाई लाग्दैछ। किनभने एक सालसम्म यो जब यो हामीहरूको कारवाही नहुँदा हामीले माननीय एमपी साहबकोमा गयौँ र एमपी साहबले पनि दुईपल्ट भयो, योभन्दा अगाडि उहाँले 4 महिना अगाडि रेलवेको सेक्रेटरीलाई पठाउनु भएको छ एउटा चिठी, त्यहाँदेखि कारवाही नहुँदाखेरि हिजो अस्ति फेरि मे महिनामा फेरि 19 तारिकको दिन रेलवे मिनिस्टरलाई पनि पठाउनु भएको छ, तर पनि आजसम्म उनीहरूको कारवाही यहाँ छैन। र हामीलाई के लाग्दैछ भन्दाखेरि केन्द्र सरकार चाहिँ सिक्किमको नागरिकहरूमाथि चाहिँ सचेत छैन र उनीहरूलाई चाहिँ अवहेलना सिक्किमको नागरिकहरूलाई चाहिँ अवहेलना गर्दैछ केन्द्र सरकारले भनेर चाहिँ हामी बुझ्दैछौँ। यो होइन भने यस्तो जुन यहाँनिर घातक परिस्थिति देखा पर्दैछ, तर पनि आजसम्म उनीहरूको मान्छे यहाँ आउनु छैन, सुरु गर्नु छैन, एक साल भइसक्यो डिपिआर बुझाएको, आजसम्म सिक्किम सरकारलाई फेरि हाम्रो रेलवे मन्त्रालयले चिठी पनि पठाउँदैन भनेदेखि हामीले के बुझ्नु। र यहाँनिर चाहिँ तपाईँहरूको मार्फत चाहिँ हामी केन्द्र सरकारलाई हामी सिधा भन्न चाहन्छौँ कि हामी कुन चाहिँ सिटिजन हौ, कुन स्तरको सिटिजन हौ, र हामी सिटिजनको चाहिँ आबिद्धि चाहिँ कहाँ गएर बताउनु पर्ने त। यो कुरा चाहिँ केन्द्र सरकारले झट्टभन्दा झट्ट र केन्द्रको रेलवे मन्त्रालयले चाहिँ सिक्किमे जनतालाई र सिक्किम सरकारलाई पनि जवाब दिनुपर्छ कि यो तरिकाले चाहिँ हामीलाई अवहेलना गरेको चाहिँ हामी मान्दैनौँ, र यसको निम्ति हामी अगाडि के कारवाही गर्नुपर्छ, हामी अब हामीहरू चाहिँ सबै जागेर सिक्किमको सम्पूर्ण नागरिकहरू जागेर यो माथि चाहिँ हामी अगाडि जानेछौँ, र त्यति बेला रेलवेले के भोग्नु पर्ने हो। र एउटा कुरा म भनिराख्छु कि यहाँ कुनै भवितव्य आयो भोलिको दिनमा र यो खोला हो अनि यो खोलाको अहिलेसम्मको उत्पात हामीले सालौँ सालको इतिहासलाई हेर्दाखेरि कहाँसम्म गरेको छ भनेदेखि यसले कुनै उत्पात गर्यो र भोलिको दिनमा केही नोक्सानी भयो भने रेलवे विभाग र भारत सरकारको जिम्मेवारी हुनुपर्छ, हाम्रो यही छ माग। जुन चाहिँ यो वाल देख्दछ हामीले, यो वाल पनि निकै सायद अलि निकै वर्ष अघि बनेको होला र अहिले पुरा एकदम जीर्ण अवस्थामा देखिरहेछ होइन, यो वालको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, के माग गर्न चाहनुहुन्छ? यो त हाम्रो सिक्किम सरकारले यो मल्ली बजारको प्रोटेक्सनको लागि लगाइएको थियो, जब उनीहरूको यो खालको माटो थुपारेपछि जब पानीले डाइभर्सन लियो त्यहाँदेखि पानीको थ्रो यहाँ बेसी भएपछि यो भत्किन थालेको, त्यसले गर्दाखेरि यो चाहिँ सुरुवात हो, यसले अब यो भत्किँदैन भन्ने कुनै सवालै छैन यहाँनिर। त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई आज यो कुराहरू बाहिर उजागर गर्नुपर्ने अवस्था आयो र तपाईँहरूको मार्फतबाट हामी भारतको केन्द्र सरकारलाई पनि यो कुराको चेतावनी दिन चाहन्छौँ, हामी सुझाव पनि दिँदैछौँ कि यो चाहिँ हामीहरूलाई चाहिँ झट्टैभन्दा झट्टै यसो कारवाही होस्, यसको प्रोटेक्सन के गर्नुपर्छ त्यो प्रोटेक्सन चाहिँ भारत सरकारको रेलवे मन्त्रालयले गरोस् भन्ने हाम्रो निवेदन हो। यदि भएन भने यदि हाम्रो नागरिक समाजहरू चाहिँ हामी उच्च न्यायालयसम्म पनि हामी जान तयार छौँ, यदि यसको सही हामीले
प्रोटेक्सन पाएनौँ, हामीले यसको सही जवाब पाएनौँ र सही समाधानहरू हामीले पाएनौँ भने चाहिँ मल्ली बजारको आम नागरिक समाज चाहिँ हाम्रो सिक्किमको हामी उच्च अदालतलाई पनि हामी है हाइकोर्ट पनि हामी जान तयार छौँ। यसको लागि हामीले एकदमै अधिवक्ताहरूसँग त्यो विशेष अधिवक्तासँग बसेर हामीले यसो बैठक पनि गरेको छौँ, हामीले उहाँसँग सरसल्लाह पनि गरेको छौँ यदि आवश्यक परेको खण्डमा र उहाँहरूले हामीमाथि हेलचेक्राइ गरेको ठाउँमा चाहिँ हामी न्यायालय पनि जान सक्छौँ भने हामी त्यो चाहन्छौँ। र न्यायालय जानुभन्दा अगाडि नै उहाँहरूले यो कुरालाई चाहिँ संज्ञानमा लिएर समाधानको सूत्र खोजिदिनु भयो भने राम्रो कुरा हो है। तर अब यो उहाँहरूले चाहिँ अझै पनि ढिलाइ सृष्टि गर्नुहुन्छ भने चाहिँ हामीले चाहिँ विकल्प खोज्दा चाहिँ हामीलाई एकदमै बाध्यता परेको छ, हामी त्यही भन्न चाहन्छौँ। विशेष गरिकन म के भन्न चाहन्छु भने अब भर्खर सुरु हुँदैछ, बर्खा मेन लागिसके लागेको पनि छैन, अहिले अलिअलि मात्रै पानी लेकतिर पानी परेकोले गर्दाखेरि खोलाकै यो अवस्था छ भने पछि अब यो दस दिन बादमा मनसुन सुरु हुन्छ, त्यसपछि यो टिस्टा खोला चाहिँ अहिलेसम्म हामीले अनुभव गरेको कमसेकम 50 फिट 60 फिट माथिसम्म यसको वाटर लेभल जान्छ र यो बर्खामा नै हामीले यो मल्ली बजारलाई कुन तरिकाले जोगाउनु पर्ने यो सोच्ने विषय भएको छ। यो बर्खाभन्दा अगाडि नै यसको केही न केही समाधान भएन भने मल्ली बजारको भविष्य एकदमै नाजुक अवस्थामा छ र यसमा चाहिँ कृपया गरेर जसले जहाँबाट कुन तरिकाले हुन्छ कसले गर्नुपर्छ, हामी जनता हामी आम जनता हो र हामी चाहिँ जहाँबाट हो यसको सोल्युसन चाहिँ नितान्त एकदमै छिटोभन्दा छिटो हामी चाहन्छौँ, यति नै भन्न चाहन्छु।